अयोध्या श्री राम को जन्मभूमि अनि जनकपुर सीता माता को जन्मभूमि नेपाल अनि इंडिया हामीलाई भूगोलले मात्र जोडेको छैन हामीलाई त पुर्खौंदेखि धेरै समय अघिदेखि आध्यात्मले जोडिरहेको छ हामी कहिलेकाहीँ कर्मले फाटिने गर्छौँ तर हामी धर्मले सधैँ बाँधिने गर्छौँ लाखौँ धर्मावलम्बीहरू धर्म गर्नलाई नेपाल आउने गर्छन् र लाखौँ नेपाली इन्डिया जाने गर्छन् त्यसै क्रममा आज हामी जाँदैछौँ नेपालकी छोरी सीता मातालाई बिहे गरी लगेको ठाउँ श्री रामको जन्मभूमि अयोध्या वेलकम ब्याक टु आवर न्यू भिडियो आजको भिडियो चाहिँ हामी अयोध्या जाँदैछौँ दाङबाट अयोध्यासम्मको भिडियो छ हाम्रो आज र हामी आज हाम्रो आदरणीय दाजु र अङ्कलहरूसँग छु म चारजना छौँ हामी र हाम्रो दुईवटा बाइक र स्कुटी छ भने हामी ठ्याक्कै अहिले कहाँनिर छौँ दाइ गढवाको पुल गढवाको ठ्याक्कै पुलको अपोजिटमा छौँ हामी पुलको अगाडि छ भनौँ होइन र हामी अब लाग्छौँ यहाँनिर अड्डेको छ ठ्याक्कै हाम्रो लगभग बोर्डर आइसकेको छ नेपाल इन्डिया हेर्नुहोस् त यहाँनिर पुरा डढेलो आगो मान्छे लगाएको आगो त होला यो दाइ यो जानी जानी लगाएकै होइन यो त यस्तो ड्रोनबाट हेरौँ कस्तो आउँछ फुटेजहरू है यात्राको क्रममा डढेलोको कुराले साह्रै मन दुख्यो यसरी आगो लगाउँदा कयौँ वन्यजन्तुको बास नाश हुन्छ र उनीहरूलाई सुइटेबल इन्भाइरोमेन्ट नमिल्नाले उनीहरूको मृत्यु पनि हुनसक्छ प्रकृतिलाई प्राकृतिक स्वरूपमै छोडौँ होइन भने प्रकृतिले हामीलाई एक दिन एकमुठी सास फेर्न पनि गाह्रो बनाउने थाल्छ हामीले चाहिँ यहाँनिर अब ठ्याक्कै यहाँनिर चौकीमा बाइक राख्यौँ होइन अब यहाँबाट बोर्डर चाहिँ उतातिर हो ल फाइनली हाम्रो टोली चाहिँ ठ्याक्कै हिँडिसकेको छ अब ड्रोन चाहिँ उतातिर लग्न पाइन्छ पाइँदैन थाहा पनि छैन है अब यदि पाइन रहेछ भने हामी लग्छौँ नत्र भने एपिसोड जानुपर्ने हुन्छ चेक इट आउट गाइज हामी चाहिँ एकछिन यतैतिर बस्ने कुरा भयो हाम्रो अङ्कलको मित्र हुनुहुन्छ को हुनुहुन्छ साथी मित्रले चाहिँ यसो हामीलाई चाहिँ यहाँबाट त्यहाँसम्म छोडिदिने कुरा भइरहेको गाडीमा त्यो भएर अलिकति हामीलाई सहज भयो नि आज होइन फाइनली हाम्रो चाहिँ हामी तुलसीपुर भन्ने ठाउँमा चाहिँ पुगिसकेको छौँ ड्रोन चाहिँ मैले हेरेर राख्नुपर्ने हुन्छ अब यसमै गाडीमै छोडिदिन्छु उहाँहरू चाहिँ ठ्याक्कै उता नेपाल जानुहुन्छ किन भन्दाखेरि अप्ठ्यारो पर्ने भयो अलिकति यहाँनिर ल्याउन नदिँदो रहेछ हामी चाहिँ आइहाल्यौँ अहिलेसम्म ट्रेन चाहिँ म अहिलेसम्म चढेको छैन त्यो भएर ट्रेन चढौँ कि भन्ने कुरा हो आज होइन ट्रेन स्टेसनमा आइपुगेको ट्रेन स्टेसनमा आइपुगेको छ ट्रेन स्टेसनमा आएर तुलसीपुरको ट्रेन स्टेसन अब यहाँबाट ट्रेन चाहिँ जाँदैछ अरे अरे तुलसीपुरको ट्रेन स्टेसन यो चाहिँ हाम्रो इन्डिया तुलसीपुर है त लगभग हामीलाई यो तुलसीपुरदेखि अलमोस्ट 5 घन्टादेखि 6 घन्टासम्म लाग्छ होला हामीलाई अयोध्या ठ्याक्कै पुग्नको लागि चाहिँ त्यो भन्ने कुरा छ त्यहाँदेखि मान्छे टन्छन् सायद ऊ ट्रेन त प्याकै हुन्छ होला बसमै जान सजिलो हुन्छ तर मलाई चाहिँ रहर छ ट्रेनमा जाने त्यो भएर चाहिँ हामी ट्रेनमा जान लाग्छ गरी त्यही चाहिँ यति सस्तो रहेछ कि 5-6 घन्टाको ट्रेनको यात्रामा जम्मा 65 रुपियाँमा यहाँबाट अयोध्या भनेपछि कति सस्तो हो यसमा होइन असम्भवको कुरा हो ट्रेनमा चाहिँ यति सस्तो पर्न जान्छ जति फास्ट चढ्छ त्यही छिटो जाने अनि हो र छिटो भएन कि चलो चलो खाली
म फर्स्ट टाइम ट्रेनमा चढ्दा हामी त के सोचिरहेको थियौँ भन्दाखेरि यो डब्बामा हामीलाई किन यति खाली खाली छ जस्तो लागिरहेको थियो. हामी त त्यो अपाहिज अपाङ्गको डब्बामा चाहिँ हामी चढेरै जाउँ, त्यो भएर चाहिँ हाम्रो यो खाली खाली भइरहेको रहेछ कि होइन. हाम्रो चाहिँ उहाँ भैयाले भन्नुभयो कि हामीलाई चाहिँ हल्का ट्रेनको चाहिँ हल्का यसो म देखाउँछु के कस्तो छ भनेर. यो चाहिँ हाम्रो बाहिर होइन एकछिन रुकिहाल्छ ट्रेन चाहिँ. अनि हाम्रो यहाँनिर टोइलेट दाइ कता हो यो बाथरुम ए शौचालय यस्तो रहेछ कता हो यहाँ यस्तो हुँदो रहेछ यहाँ यस्तो खालको हुँदो रहेछ यो ट्रेनमा शौचालय चाहिँ स्टिल हो कि क्या हो. शुभ दिन आपका. फाइनली हामी चाहिँ गोन्डा आइपुगेछौँ. अब चाहिँ हामी यसो मार्केटतिर एकछिन घुम्नुपर्छ किन भन्दाखेरि खाना पनि नखाएर एकदमै भोक लागेको अवस्था छ. त्यो गोन्डा भन्ने ठाउँ हामी चारजना गोन्डा झरिसकेका छौँ गोन्डामा. हाम्रो यहाँ नेपालमा यहाँ यो त मलहरूमा देखिन्छ लिफ्टहरू, तर यहाँ चाहिँ ट्रेन स्टेसनबाट निस्किनु भए पनि छ तर यो चल्दो रहन्छ. अयोध्या जानमा अब केमा जाने भन्ने कुरा हुन्छ एउटा, जस्तो कि अब बसमा जाने कि होइन. ट्रेन त अहिले रहेनछ हाम्रो, जुन एउटा चाहिँ स्क्याम भयो हामीसँग. कस्तो भन्दाखेरि सिधै हामीले तुलसीपुरदेखि अयोध्याको टिकट काट्यौँ, तर के कस्तो रहेछ भन्दाखेरि अब यो गोन्डा भन्ने ठाउँसम्म चाहिँ एउटा ट्रेन भयो, अनि त्यस पछाडि चाहिँ यहाँबाट गोन्डाबाट फेरि अयोध्या जान्छ भोलि बिहान मात्रै रहेछ, अनि रातभरि हामी बस्ने कुरा हुँदैन. त्यो भएर स्क्याम पनि हुन्छ इन्डियामा चाहिँ यस्तो खालको, त्यो यो चाहिँ विचार गर्नुपर्छ. ट्रेन स्टेसनबाट स्क्याम हुने फेरि अलिकति तापक्रम चाहिँ यहाँको अलिक बढी छ हाम्रो नेपालको तुलनामा. जय श्री राम. एकछिन हामी चाहिँ हाम्रो मार्केट एक्सप्लोरमा लागेका छौँ, कता के चिज पाइन्छ यो गोन्डा भन्ने ठाउँमा. गोन्डाको मार्केट हामीले एकैछिन घुमेर खानासाना खाइसकेपछि हामी गयौँ गोन्डाको बस स्टेसन, र गोन्डाको बस स्टेसनबाट हामीले गोन्डा टु अयोध्याको बस पक्रेर डिरेक्ट हामी पुग्यौँ अयोध्या. एउटा बाबासँग एउटा हाम्रो बाबासँग सेल्फी है त. बाबा यसा गर्दै फाइनली हामी हाम्रो अयोध्याको यो के ठाउँ थाहा छैन, तर हामी झरिसकेका छौँ यहाँनिर देख्न सकिन्छ. पुरा इन्डियाको यस्तो मिठो ठाउँ छ होइन, नेपालीहरूसँग अगाडि छनलाई अब हामी त्यहीँ अब नेपालीहरूकै पछि पछि लागेर जानुपर्छ. मेन ठाउँबाट आइसकेका छौँ, यहीबाट भित्र चिन्ने हो नि. मतलब लास्ट गर्मी भएर म टिक्नै सकेर हामी यो छारी लगाएर बसिरहेको छु एकछिन हामी यहाँ फोटो खिच्दा गएर होइन. अयोध्या पुग्न साथ यस्तो लाग्यो कि हामी साँच्चीकै भगवानकै घरमा आएका छौँ र आएका पनि छौँ. कुनै यस्तो ठाउँ थिएन जहाँ भगवानको निशानी नभएको होस्. ती बाटा, ती गल्ली, ती भित्ता, ती घर घरका रङ सबै थोक भगवानमय या भनौँ राममय भइसकेको देखियो. अरू जहाँ जस्तो भए पनि यो ठ्याक्कै यो ठाउँ चाहिँ लास्टै सफा रहेछ ल, मान्नै पर्छ किन भन्दाखेरि हेर्नुहोस् न सफा छ. ठाउँ ठाउँमा चिसो खानेपानीको सुविधा राखिएको रहेछ. एउटा भैयाले यो आँखामा हालेपछि आनन्द शीतलो हुन्छ भनेर हाल्न लगाए, त्यसपछि हामीले हाल्यौँ. हालिसकेपछि त आँखाबाट आँसु आएको आए आएको आए तनाव भैयाले के हालिदियो यार आँखामा यार आँखै हेर्नु भने हामी चाहिँ अहिले अल्पत्र भएको अवस्था छ यहाँ, हामीले बस्ने बासै पाइरहेको छैनौँ, कहाँ हो कहाँ हो थाहै छैन, खोजेर हिँडिरहेको छौँ यहाँनिर देख्न सकिन्छ. हेलो गरिदिनुहोस्. झोपड़ी के भागाज खुल जाएंगे,
समयमा यतिका भिड छ भनेपछि दिउँसम्म कस्तो होला, आफै विचार गर्नुपर्ने हुन्छ। यस्तो छ रातिमा होइन, लस लस मान्छेको भिड। हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै मुटमा खाने ठाउँ रहेछ, मुटमा खाने ठाउँ खोजेर जाँदैछौँ यहाँनिर। कता हो भने थाहा छैन, तर हामी जस मुटमा खाने ठाउँ छ अरे है यहाँनिर। ए जता त्यो झिलिमिली दामी छ ठाउँ छ है, सबैजना आउनुपर्ने ठाउँ हो, एक न एकचोटि मान्छे आउनुपर्ने यहाँनिर। देख्नु सकिन्छ जता जतै मन्दिर हो कि, अब अझै हामी मेन मन्दिरसम्म पुग्न त अझै धेरै बाँकी छ, तर पनि हामी जस एउटा ठाउँसम्म चाहिँ आइपुग्यो हामी, जहाँबाट मन्दिरहरू स्टार्ट भइरहेको छ यहाँबाट। खाना खानको लागि यहाँनिर यहाँबाट चाहिँ एउटा पर्चा ल्याएर यसरी चाहिँ यहाँनिर मान्छेको मोबाइल नम्बर, हाम्रो नागरिकताको नम्बरहरू, यताउता नामहरू लेखिसकेपछि बल्ल हामीलाई चाहिँ खाना मिल्दो रहेछ है गाइस। त्यो चाहिँ हामीले थाहा पायौँ। कोही पनि आइसके पछाडि हाम्रो ठ्याक्कै अमावा राम मन्दिर भन्नेमा, अमावा ना राम मन्दिर भन्ने ठाउँ खोजेर आउनु होला नि। यहाँनिर चाहिँ मुथमा खानाहरू खानु होला है त। सुपमा खाइसकेपछि सुपमालाई चाहिँ 600 रुपियाँमा चारजनालाई हो जाएगा भनेको छन्, हुन्छ कि अहिले खाइसकेर पुरा जाम्न काम पहिला 600 रुपियाँमा त मजाको चार 600 रुपियाँको चारजनालाई भनेर अति उत्कृष्ट होइन। यो कति ठुलो मन्दिर होला, त्यहाँनिर एउटा क्रेनै छ क्या, त्यो ठुलो होला, त्यो सिमेन्ट फ्याक्ट्रीमा हुन्छ नि त है, बन्दैछ हजुर है। जुत्ता चाहिँ छोडाएर जानु पर्दो रहेछ यहाँबाट जाँदाखेरि, किन भन्दाखेरि हामी अब चाहिँ एकदम मन्दिरमा गएर खाने हो नि त। बडो टेस्टी छ है, यतिको खाना खानु मन छ भने चाहिँ यहाँनिर मुफ्तमा खान पाइन्छ, फ्रीमा मजाले, यो खाना चाहिँ मजाले खान पाइन्छ यहाँनिर। अयोध्यामा आइसकेर के मन्दिर राम राम मन्दिर हो, अनि के मन्दिर मैले अगाडि मेन्सन गरिसकेको छु, त्यो मन्दिरमा आइसकेपछि मजाले खान पाइन्छ यतिको है। कहाँ जाने के गर्ने बस्ने ठाउँ छैन, खाना पनि खाइयो। हामी मान्छे हेरेर को नेपाली को इन्डियन भनेर छुट्टाउँदै बसिरहेछ। सुरुवात हाम्रो भइरहेछ, चार्ज चाहिँ अलिकति छैन, त्यो भएर मैले अलिकति हिजो चाहिँ ब्लग साँझमा गरिनँ। हामी यहीँनिर बसेको यसमा देख्न सकिन्छ, फ्रेस भएर हामी मन्दिर यात्राको लागि रेडी भइसकेको छ मिनट, तर यसो 10-15 मिनट जति अझै चार्ज गरौँ भन्ने हिसाबले चाहिँ यसो एकछिन यहाँ चार्ज गर्नु लाग्यो हो जाएगा है। ठिक, फाइनली हाम्रो यो मन्दिरको माहौल सुरु भइसकेको छ, हामी देख्न सकिन्छ, हामी लाग्दैछौँ मन्दिरतिर। अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो राम मन्दिरको अगाडि छौँ भन्न सकिन्छ, किन भन्दाखेरि ठ्याक्कै यसको 300 मिटर जस्तो भित्र चाहिँ हाम्रो राम मन्दिर हो, र हामी चाहिँ अहिले खास गरी ठ्याक्कै हाम्रो नेपालकी छोरी सीतालाई चाहिँ बिहे गरेर दिएको ठाउँ, रामको ठाउँ, इन्डिया जुन हाम्रो सटेको देश भनौँ, हाम्रो छिमेकी देश छ, यहाँनिर दिएको थियो, र यही ठाउँमा चाहिँ हामीले अहिले चाहिँ दर्शन गर्नका लागि आएका छौँ। भित्र चाहिँ फोटो भिडियोहरू केही पनि लिन दिँदैन, त्यही भएर मैले अलिकति दृश्य चाहिँ बाहिरकै देखाउन गइरहेको छु, हेर्न सकिन्छ यहाँनिर। फाइनली हामी चाहिँ दर्शन गरेर आइसकेका छौँ, कस्तो एउटा टेक्निक राम्रो हुँदो रहेछ भन्दाखेरि, हामीलाई यदि यो जुत्ता चप्पलहरू राखेर गयो भने चाहिँ लास्टै धेरै टाइम लाग्छ, त्यो भएर हामी चारजना थियौँ नि होइन, दुईजना हेरेर राख्ने कुर्नी बस्ने, अनि दुईजना चाहिँ गएर दर्शन गरेर आयौँ हामी, अब चाहिँ उहाँहरू दुईजना जानुहुन्छ, त्यो हिसाबले चाहिँ हामीलाई एकदमै छोटो समयमा दर्शन भइसक्दो रहेछ यहाँनिर। मेन भनेको समय लाग्ने लकरहरूमा यो सामान सामान राख्नको लागि, पर्सहरू राख्नु, यति राम्रो दृश्य रहेछ भित्रको, त्यो जुन ओहो भित्र खिच्न पाइँदैन, तर एकचोटि आउनै पर्ने ठाउँ रहेछ यहाँनिर। यो मन्दिर एउटा जुन हिन्दू भइसके पछाडि त्यो एउटा मलाई धेरैचोटि गुजबम्सहरू आयो, लगभग 1000 जनाको भिडमा चाहिँ बसेर चाहिँ जय श्री राम भन्दा एकदम पुरा तर्र तर्किन्थ्यो शरीर, त्यस्तो खालको यहाँ भाइ हुँदो रहेछ, अन्त यहाँ बबाल हुँदो रहेछ बबाल, सबलाई रिकमेन्ड गर्छु यहाँनिर आउनु होला, यहाँ भिजिट गर्नु होला, दामी छ होइन, त्यो खालको ठाउँ रहेछ हो। जुन हिसाबले यहाँनिर भनिएको थियो जुन अलिकति टाइम लाग्छ भन्ने, त्यो चाहिँ के पनि रहेछ, यो चाहिँ एउटा भनौँ न एउटा भ्रम मात्रै हो होइन, किनभने त्यति टाइम नलाग्दो रहेछ। हामीले चाहिँ सबैजनाले तिलकरण गरिसकेका छौँ, देख्न सकिन्छ हामीले ट्याक होइन। राम आएंगे, राम आएंगे।
मिठो चिया खान पर्ने हुन्छ यहाँनिर। हामीले अयोध्यामा श्री रामको मन्दिर दर्शन गरिसकेपछि त्यहाँबाट हामीले लगभग 4-5 बस चेन्ज गरेर हामी पुग्यौँ पाटन, पाटन देवीको मन्दिर। थोरै मात्रै चार्ज बचेको छ अहिले चाहिँ हामी यहाँनिर पाटन देवता पाटन देवीको मन्दिरमा आइपुगेका छौँ तुलसीपुर, र हामी यो हाम्रो बोर्डर नजिकै छौँ नेपाल इन्डिया बोर्डर बिचमा, र यहाँनिर आज चाहिँ हाम्रो जुन दाङबाट हाम्रो देवता चाहिँ यहाँ आउने आज हुन्छ, त्यो कारणले गर्दा हामी यहाँनिर आइपुगेका छौँ। देख्छौँ जो चाहिँ मेन मन्दिर हो देवीको। श्री गोरखनाथ बाबाको बहिनीको विवाह पनि इन्डियामै भएको थियो, पाटन देवी। स्थानीय अनुसार विवाह गरेर इन्डिया गएकी पाटन देवी नेपाल घर फर्कँदा ठुलो हावाहुरी बतास हैजा जस्ता विनाशकारी प्रकोपहरू आएपछि भयो बहिनी तिमी उतै बस म नै तिमीलाई भेट्न आउँछु भनी दाजुले पठाएका थिए, र हरेक वर्ष बहिनीलाई भेट्न गोरखनाथ बाबा स्वयं नै पाटन जाने हुँदा अहिले पनि यहाँका योगीहरू देवतालाई लगेर पाटन जाने गर्नुहुन्छ।